90 미래에 된다고 무대 멸아들라는 거. 너의 스토어에게 내리 90화에게 아니나? Hello everyone, welcome back to my channel. Sabajana Sanjay hununcha hola, ma pani yaha Sanjay chu. आजको भिडियो भनेको चाहिँ सेलिब्रेसन भिडियो होइन, अनि त्यहीमाथि हाम्रो दाईलाई बधाई छ होइन, हाम्रो समीर गुरुङ दाई होइन, दाईको 10K फ्यामिली कम्प्लिट 10K फ्यामिली कम्प्लिट भइसक्यो, 10K गरेर नि अहिले लगभग 13-14K समथिङ पनि लगाइसक्यो होला, मैले अहिले हेरेको छैन होइन, हाम्रो समीर गुरुङ दाई हाम्रो मेरो दाई हो होइन, अनि उहाँको चाहिँ आज चाहिँ सेलिब्रेसन गर्ने 10K फ्यामिली भनेर चाहिँ हामीले अस्ति नै प्लान गरेको थियो, अनि यो वेदर त बिगे बर्खाको टाइम पानी परेको परेको गरेको कारणले गर्दाखेरि चाहिँ गर्न पाएको थिइनँ क्या, अनि आज चाहिँ यहाँ आज फेरि वेदर देख्न सक्नु खासै देखेको छैन होला, अहिले म बाहिर गएर देखाउँछु, अनि अहिले पनि पानी पर्ला जस्तो भयो, अब उहाँ उता जाने भयो होइन, दाइले ठ्याक्क 12 बजे बोलाएको थिएँ होइन, अब अहिले अब चाहिँ म त्यहाँ जान्छु होइन, अब के हुन्छ त्यहाँ, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु, अहिलेलाई चाहिँ यति नै, उतै गएपछि भेटौँला है त, ल ठाउँ होइन, यताउता हेर्दा ठ्याक्कै गाउँतिर यस्तो फिल हुन्छ होइन, ल त्यही गर्नुहोस् है, अब इम्प्रुभ गर्न सकेन जानिएन होइन, गाइज है हामी आइसक्यो खोलामा, बल्ल तल्ल अहिलेसम्म त मौसम साथ दियो, पानी परे होइन ट्याक्क होइन, केटाहरू चाहिँ ट्याक्कै मनाउँदै रहेछ होइन, अनि समीर दाई ल कङ्ग्रेचुलेसन है, ट्याक्कै दाई आएर ट्याक्कै यस्तो बनाइरह यहाँ हो बरु दाई, थ्याङ्क्स यो दाउ दाई, अहिले हान्न पर्छ ऱ्याप ल सुमु ल है त भाइरल बोय सन्जय सर एकदम ट्याक्कै खोला है, बर्खाको टाइम कुन बेला पानी पर्छ थाहा छैन, ट्याक्क है भिडियोहरू हेर्नुहोस् होइन, अनि दाई हाम्रो दाईलाई कङ्ग्रेचुलेसन 10K फ्यामिली भनेर होइन, ऊ त हाकिम हाल्यो नि देखाइदैन चाहिँ कामदार होइन, तपाईँ कामदार हो दाइ, यो त सब हाकिम रे,
हाकिमहरु दबाउँदै हुनुहुन्छ फेरि तपाईँ नि कामदार दाई मात्र होइन छैन कामदार आफ्नै सेलिब्रेसन आफ्नै आफै कामदार होइन गाह्रो छ ल अर्को कामदार कामदार भनेको मिद्दाई नि कामदार होइन नि मिद्दाई होइन म त पाक्ने ए मिद्दाखेरि ब्याक क्यामेरा पछाडि बसेर चाहिँ डेन्जर बोल्दो रहेछ अगाडि पऱ्यो भने त गर्छ कि अरे मिद्दाई कि कोला कुरे गरेर डाइफ हान्नु नि झन् भिडियो गर्छु मिद्दाईले डाइफ हान्छ भनेर भिडियो गरेर ल ल ल ल यो त्यही हो ल केटाहरूको हेर्न सक्नुहुन्छ गाइस है उहाँसम्म अर्को सोल्टीलाई आमा कति कालो आएको यार तपाईँ कालो हो कि घाम परेर कालो देखिएको बिग दाई यो दाउदाई दाउदाई एकचोटि हेर्नु दाउदाई टुटुङ डिस गर्नु न यार यस्तरी के यस्तरी ल त्यही हो दाउदाई ए कस्तो भइरहेको आज हाम्रो सेलिब्रेसन 10K सेलिब्रेसनबाट पनि होइन 14K त्यही त नि 10 खास त प्लान त 10K हो नि त यो पानीको वेदरको कारणले हो नि त होइन त्यहाँको ल यो है अनुप यो हाम्रो अनि हाम्रो सेलिब्रेसन हाम्रो भाइरल बोय दाले देखाउनु पऱ्यो नि होइन त्यहाँको ल न्याङ्गुली कहाँ हो भत्तेको पार्टीमा आएर दाइ है हाम्रो दाइ हाम्रो के अरे हाम्रो दाइ यतिसम्म पुग्नमा होइन सबभन्दा ठुलो हात चाहिँ दाइको छ होइन त्यसपछि हाम्रो यहाँ दाइको छ होइन के अरे सुनको सिक्री लाउनु भयो फेरि खोलामा जाँदाखेरि हराउलाखेरि मलाई केही नभन्दै है त्यहाँ दाइलाई यो ठाउँसम्म पुऱ्याउनमा चाहिँ हामी यति तिनवटाको यति तिनवटा ग्रुप हो हरिब हो होइन खतरा म चाहिँ पछाडिबाट हल्का एडिट गरेर सपोर्ट गर्छु त्यही भएर मलाई पनि देखेको अहिले म नि भाइरल हुन्थेँ कि है दाइ त्यस्तो गऱ्यो भने त कहाँ दाइ अनि मेरो त अनि के अरे के भन्छ त्यसलाई कपिराइट पनि होइन कि त्यो डाइरेक्ट युट्युबले फालिदिन्छ कि भिडियो ब्लक गरिदिन्छु नि म ल रमाइलो भइरहेको होला नि त होइन एकदम ल कस्तो भएर तपाईँको 10K सेलिब्रेसन गर्ने भन्दा भन्दै 14K पुग्यो के छ यो मा तपाईँको भनाइ पुग्यो त पुग्यो ल ल सुशीललाई हाम्रो सुशील गुरुङ पनि हुनुहुन्छ होइन उहाँको पनि लिङ्क राखिदिन्छु उहाँ पनि एउटा फिसरम्यानै हो खतरा हो फेरि होइन पौडी खेल्न बल्ल सिक्दै हुनुहुन्छ दाइले सिकाउँदै हुनुहुन्छ होइन ल ल है ल भिडियोहरू हेर्दै गर्नुहोस् के कस्तो लाग्छ भन्नुहोस् अब के अरे हाम्रो अझै छ पार्टी टाइम बाँकी नै छ अब होइन यहाँ हाम्रो अब अझै केटाहरू आउन पनि केटाहरू आउन बाँकी नै छ यहाँ केटाहरू पौडी खेल्दैन छ होइन यस्तो चिसो नै पानी तर घाम डेन्जर पोलिरहेको तर पानीमा हाम फालेपछि चैया भइरहेको कि ल डुब्ला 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 डुबे डुबे ल ल ल ल गाइस अब चाहिँ सेलिब्रेसन टाइम होइन ल खोइ मलाई
Happy 14K celebration भन्दै छ होला नि हैन ल हैन हैन त्यो भन्छ पहिले भन्छ न यो म मते काट्दिन तीन जना घाटबाट काट्छु ल ल ल ल ल यस्तो त फेरि अब ल ल ल ल यस्तो उसी थिएन अब फेरि मान्छे हामी उता मान्छेले भाइरल गर्ने हैन ल दिजो गर्दिन नि त सन्द ल ल बोलाम के सन्द बोलाम छिटै अब नेक्स्ट पार्टी खान पाइयोस् 100K पुगेर ल बधाई छ दाजुलाई होइन ल है धन्यवाद है दाई बधाई छ है तपाईँलाई ल भक्ति दाई ल है अब छिटै 15K 100K गर्ने बाटो खाना पाइयोस् त्यही भन्न चाहन्छु ल के चलायो अरे भक्ति दाई बसन्तले प्रणव ल बा दाइ के अरे तपाईँको खुसीको एक्साइटेडमा के भयो देखाइदिनु त धेरै खुसी भएर नङ यस्तो भयो कि धेरै खुसी भएर के होइन खुसीको खुसीको फल है गाइज है त्यस्तै हो अब अघि म त दुखेको थिएन किन कसले यसले सम्झाएर अब दुखेको खुट्टा हो त दुखेको थिएन भाइरल भयो होइन ऊ पनि होइन भक्त दाईको भिडियोमा जस्तो मेरो भिडियोमा पनि कमेडी गर्नु पऱ्यो कि के हो र एक छिन उता गएको थियो केटाले यता त सब भेटिसकि रहेछ कि अहिले हामी चाहिँ खानु पर्यो है है कस्तो फिल भइरहेको चुरा पनि छ है भट्ट नै हाले लगाएछ है हाम्रो चाहिँ अब लगभग भिडियोको इन्डिङ इन्डिङ इन्डिङतिर हुन लागिसक्यो होइन इन्डिङ इन्डिङ अब यहाँ केटाहरू अब खान्छ त्यसपछि होइन हुन्छ भाइको 14K सब्सक्राइबर अब फर्स्ट 10K सेलिब्रेट गर्ने भनेको तिन दिनपछि नै डाइरेक्ट 14K पुग्यो ठिक छ दाइलाई बधाई छ त्यही भन्न चाहन्छु ल है त भिडियोहरू हेर्दै गर्नु के कस्तो लाग्छ बन्द गर्नुहोस् ल ल भयो भयो ल कहिलेबाट हो डिजेमा अघिबाट गरेर आएर थाहै नभएको यता हेर न एकचोटि है कस्तो भयो आजको हाम्रो सेलिब्रेसन ठिकै भयो नि होइन रमाइलो भयो नि होइन गाङ्गुलीमा अब इन्जान कतिमा
हामीले चाहिँ चिल गऱ्यो, रमाइलो भयो, भिडियोहरू चाहिँ अब छुट्यो होला कुनै कुनै ठाउँमा रमाइलो पार्टहरू, तर त्यही हो हाम्रो चाहिँ अब यहाँ मिस भएको भनेको हाम्रो एकजना जुन बहादुर दाई होइन, जुन दाई अनि हाम्रो राइडर दाई राजकुमार दाई होइन, युकेबाट यो भिडियो हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। अब अरू त त्यही नै हो, के को रक्सी खान्न नि दाई, अनि त्यही हो घर बिस्तारै बिस्तारै अब कपडा सपडा लाउने अनि फर्किने टाइम नै हुन लाग्छ क्या। यहाँबाट चाहिँ अब त्यही हो मेन भनेको चाहिँ हाम्रो राजकुमार दाई अनि त्यसपछि जुन बहादुर दाई एकदम मिस भइरह ल है त ल है त अब बिस्तारै बिस्तारै घरतिर अब जे खाएर फोहोर मात्र गरेर पनि भएन, ए फोहोरको युटिलाइज चाहिँ गर्नु पऱ्यो ट्याक्क होइन, चल्दैछ त्यो ट्याक्को होइन, सबजना अब खाएर मात्र पनि भएन नि त, सरसफाइ नि गर्नु पऱ्यो, यहाँ मिद्दाईले सरसफाइ गर्दै हुनुहुन्छ होइन मिद्दै सब तपाईँले है मिद्दाई मात्र रहेछ कि लास्टमा लास्टमा साउहरू हो क्या तपाईँ कामदार अरू सब साउ कि म त डेन्जर अन्त ल है त ल के अरे ल दाई ल के दाई फो दाई के हो साइड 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 ल सबले हेरिदिनु पऱ्यो है ल है ल ल ल सब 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 ल हाम्रो पर्दुम गुरुङ तिन चुप दुई चुप रहन्छ कि तिन चुप ल अब त सबैजना घरतिर फर्किनु लायो होइन ट्याक्को अब त्यही हो अब दाइको 10K सेलिब्रेसन गर्ने भन्दा 14K पुग्यो जिज्यू भने राम्रै भयो दाइको लागि होइन अब ठिकै छ अन्त त्यो दाइलाई अझै पनि लास्ट टाइम अझै पनि ल कङ्ग्रेचुलेसन भक्के दाई भन्दै अब आजको भिडियो यति नै अब चाहिँ हामी यहाँबाट फर्किनु लाग्यो त्यो भिडियो अब जस राम्रै होला या हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै आजको लागि चाहिँ भाइ बाई है त सुमुत्तो ल